यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। 2 हप्ता समय आइपुग्दाखेरि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको कबड्डी 3 दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। 2 हप्ता समय आइपुग्दाखेरि कबड्डी 3 बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। कबड्डी 3 रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दह्याङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 हेरेका दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ कबड्डी 3 2 हप्ता समय आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? कबड्डी 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए र यो फिल्म एकदमै धेरै चर्चामा पनि रहेको थियो। कबड्डी 1 र 2 सुपर हिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै हाउसफुल गर्न सफल भएको थियो। कबड्डी 3 पहिलो दिन 1,85,00,000 हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 14 दिन पार गरिसकेको छ। 14 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 लगभग 13 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। कबड्डी 3 बजेट रहेको छ 2 करोडको हारारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर यतिखेर 14 दिनमै कबड्डी 3 13 करोडको हारारीमा ग्रस कलेक्सन गर्दै यो फिल्मले 17 गते फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ भने अब यो फिल्म चाँडै नै नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। नेपाल बाहिर पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यदि यो फिल्मले नेपाल बाहिर पनि बम्पर कलेक्सन गरेमा यो फिल्मले 6-3 रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।